सामाजिक सञ्जाल टिकटकमा अहिले एउटा भिडियो भाइरल भइरहेको छ। भिडियोमा पशुपतिनाथ मन्दिर छेउमा रहेको सानो कुटीमा बाँदरबाट मानिसहरूले आशीर्वाद लिइरहेको देखिन्छ। फलामको पिँजडामा थुनिएको बाँदरलाई त्यसको हेरचाह गर्नेले पवन नाम दिएका छन्। त्यहाँ जाने सर्वसाधारणले पवनको आशीर्वाद लिइरहेका छन्। बाँदरलाई पवन अर्थात् देवताको रूप लिइरहेका छन्। मङ्गलबार बाँदर राखिएको पशुपतिनाथ मन्दिर छेउमा पुग्दा त्यहाँ बाँदर हेर्न आउने र आशीर्वाद लिने भिड थियो। हरेकले हातमा मोबाइल बोकेका छन्। हरेक मोबाइलको क्यामेरा खुल्ला छ। कसैले फोटो खिचिरहेका छन्, कसैले भिडियो बनाइरहेका छन्। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। बाँदर हेर्न ससाना बालबालिकादेखि अद्वयसम्म छन्। त्यहाँ पुग्ने उनीहरूको एउटै चाहना छ, बाँदरको आशीर्वाद लिने र भिडियो बनाउने। बाँदरको आशीर्वाद लिन बिहान 7 बजेदेखि 11 बजेसम्म र दिउँसो 2 बजेदेखि 5 बजेसम्मको समय तालिका निर्धारण गरिएको छ। बाँदर थुन्नेहरूले समय तालिका नै टाँसेको छन्। तर बाँदर हेर्ने र आशीर्वाद लिन चाहनेहरूलाई भने समय तालिकाले कुनै असर गर्दैन। बिहानदेखि साँझसम्मै त्यहाँ भिड जम्मा हुन्छ। पशुपति मन्दिर छेउमा रहेको भिडमा सानो कटेरो छ। त्यहाँ फलामको तार जाली लगाएर बाँदरलाई राखिएको छ। बाँदर थुन्नेहरूलाई सहयोगका लागि भन्दै 2 वटा सहयोग बाकस राखिएको छ, जसमा त्यहाँ आउने सर्वसाधारणले आफू खुसी पैसा राखिदिन्छ। बाँदरको आशीर्वाद लिनेहरू लाइनमा बस्छन् र फलामको डन्डी माथि चढेर पाले पालो बाँदरका अगाडि टाउको राख्छन्। बाँदर कहिले पिंजडा वल्लो छेउ पुग्छ त कहिले पल्लो छेउ। कसैको टाउकोमा हात नराख्दा, कसैलाई नमुसार्दा, नझम्टिँदा त्यसको रेखदेख गर्नेले पवनलाई आशीर्वाद लिन मन नलागेको भन्छन्। हामी त्यहाँ पुग्दा बाँदर थकाइ मार्न पल्टिरहेको थियो। कुटीमा बस्ने एकजनाले बाँदरलाई सुमसुमाइरहेका थिए। करिब 20 मिनटसम्म सुमसुमाए पनि बाँदर उठेन, बरु अर्कोपट्टि फर्कियो। धेरैले सुमसुमाए बाँदर धेरै सुत्ने भन्दै छिटो उठाउन आग्रह गरिरहेका थिए। आशीर्वाद दिन मन नलागेको सुत्छ कसरी उठाउनु? यो त साक्षात्कार पवन सूत्र हो। यसले त को धर्मात्मा, को कस्तो मान्छे भनेर चिन्छ, रेखदेख गर्ने व्यक्ति भन्दै थिए। बाँदर धेरै समय नउठेपछि त्यहाँ भएकाहरूले उठाउन आग्रह गरिरहँदा उनी आफै बोलाउनुस् भनेर भनिरहेका थिए। कसैको स्वर मन परे बाँदर आफै उठ्ने उनले बताए। हामी गएको केही बेर पछि बाँदर उठ्यो। सबैले मोबाइल ठड्याए, कोही भिडियो बनाउन थाले, कोही फोटो खिच्न। केही समय पछि बाँदर उठ्यो र यताउति गर्न थाल्यो। पाले पालो मानिसहरू फलामको डन्डीमा टाउको राखेर आशीर्वाद पर्खिरहे। बाँदरले कहिले उनीहरूको टाउकोमा हात राख्छ भने कहिले हात खुट्टा दुवै राख्छ। बेला बेला बाँदर रिसाउँछ, उसको अनुहारमा रिस झल्किन्छ, ऊ दाह देखाउँछ। कहिले कसैलाई झम्टे जस्तो गर्छ, कसैलाई टाउको दिँदा कपाल तान्छ, तै पनि सर्वसाधारण उसलाई छाड्दैनन्। अहिले भाइरल भइरहेको बाँदर पशुपतिमा भर्खर ल्याएको भन्ने होइन, यो बाँदर 13 वर्षदेखि त्यही छ, जसलाई एक बाबाले भारतबाट ल्याएका थिए। तर टिकटक बनाउनेहरूका कारण यो बाँदर अहिले भाइरल भएको हो। बाँदर हेर्न आउनेहरूले पैसा नदिए बाँदरलाई थुन्नेहरू रिसाउने र झर्कने गर्ने गरेको गुनासो छ। पैसा दिनेलाई हात तानेर भए पनि बाँदर छुन दिने र नदिनेलाई बाँदरलाई मन छैन भन्ने गरेको सर्वसाधारणले गुनासो गर्दै आएका छन्। अन्धविश्वास र पशु अधिकार। बाँदर भगवान हो र उसले आशीर्वाद दिन्छ भन्ने अन्धविश्वास बोकेर सर्वसाधारण त्यहाँसम्म पुगेका छन्। एउटा निरीह र अबोध जनावरलाई पिंजडामा थुनेर बन्धक बनाइएको छ र उसको प्राकृतिमा रमाएर बाँच्न पाउने अधिकार खोसिएको छ। बाँदरबाट आशीर्वाद लिएको दृश्यले एकातिर समाजमा व्याप्त अन्धविश्वासलाई झल्काउँछ भने अर्कोतिर सामाजिक सञ्जालमा भाइरल हुने मुह देखाउँछ। बाँदरको आशीर्वाद लिन आउने मध्ये भक्तपुर सल्लाधारीका सम्झना पनि हुन्। मङ्गलबार सम्झना त्यहाँ आएको आधा घण्टा बढी भइसकेको थियो। उनी पनि बाँदरको आशीर्वाद लिन पर्खिरहेकी थिए। टिकटकमा बाँदरले आशीर्वाद दिएको देखेर आएकी हुँ नि भन्छिन्। केही पाइन्छन् भनेर त आएकी होइन, तर पनि आएपछि लिनै पर्यो। बाँदर उठेपछि आफ्नो टाउको फलामको डन्डीमा राखिन्। बाँदरले उनको टाउको हातले छोयो, उनले आशीर्वाद पाएको महसुस गरिन्। यसरी बाँदरबाट आशीर्वाद लिनेहरूको भिड देख्दा नेपाली समाजमा अझै पनि परम्परागत सोच र अन्धविश्वास व्याप्त देखिएको बाँदर विज्ञ मुकेश चालिसे बताउँछन्। हामीले जति आधुनिकता कुरा गरे पनि समाज परम्परागत सोच र अन्धविश्वासमै चलिरहेको छ। समाज क्षणिक वाहवाही बटुल्ने र देखावटी तर्फ गइरहेको छ। उनी भन्छन्, बाँदर मानव जाति पछिको सबैभन्दा बढी चेतना भएको प्राणी भएकोले यसले मानिसको नक्कल गर्न सक्ने उनी बताउँछन्। बाँदरले टाउकोमा हात राख्दा छुदा आशीर्वाद दिएको भन्ने नभए पनि मानिसका हरेक क्रियाकलाप उसको सिक्ने चालिसेको भनाइ छ। घरमा बाँदर पाल्दा कसैले कसैलाई ढोगेको आशीर्वाद दिएको देखेर पनि सिकेको हुन सक्ने चालिसेको तर्क छ। हामीले सही वैज्ञानिक र समाजलाई फाइदा हुने कुरा गर्नुपर्छ। लहरमा भिडको पछि कुद्नु हुँदैनन् उनी भन्छन्। जनचेतनाको कमीको कारण यस्ता व्यवहार देखिने गरेको
उनको तर्क छ। समाजशास्त्री बिमला गवाली पनि समाजमा अन्धविश्वास हावी हुँदै जाँदा यस्ता घटना हुने गरेको बताउँछिन्। बाँदरले टाउकोमा हात राख्दा वा छुँदा के नचमत्कार हुन्छ भनेर मान्छे त्यहाँ गएका हुन सक्छन्। उनी भन्छिन्, यस्ता व्यवहारले समाजमा कर्म नगरी सफल हुने मोह विकसित भएको देखिन्छ। बाँदरलाई पिंजडामा थुनेर आशीर्वाद लिने दिने कुरा अशोभनीय भएको भन्दै रमाइलोको लागि हेर्न गए पनि आशा बोकेर जानु राम्रो नभएको उनी बताउँछिन्। वास्तविकता नबुझी समाज लहरमा पछि दौडिरहेको छ। समाजमा जनचेतनाको कमीका कारण अन्धविश्वास कायमै छ, गवाली भन्छिन्। मनोविद्य मधुविलास खनाल वास्तविकता नबुझी समाज भिडले भनेका र देखाएका कुराको पछाडि दौडिनुले यस्ता व्यवहार देखिने गरेको बताउँछन्। समाजका हरेकलाई भाइरल हुनु छ, हरेकलाई सबै चिन्नु भन्ने चाहना छ, खनाल भन्छन्। समाज पुरातनवादी सोच र लहरमा छन्, वास्तविकताको कुनै शोध खोज नै छैन। समाजले अझै पनि विज्ञानलाई स्वीकार गर्न नसकेको र चर्चा कमाउने मुखमा यस्ता कार्य गर्दा चिन्तित बनाएको उनको भनाइ छ। एसएमएलई सोजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेलदुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टीबैक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ऑयलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ऑयल, शुद्धता यसमै भेटिन्छ।